ऋषिकेश शाहजीसँग छलफल गरेको थिएँ। त्यसलाई बुझ्नुभन्दा पहिला एउटा सानो रमाइलो प्रसङ्गको उद्घाटन गर्न चाहन्छु। यो 1930 को कुरा हो, जुन बेला भारतमा ब्रिटिस इन्डिया शासन थियो। त्यतिखेर एकजना जोगी बाबा वृन्दावनको यात्रामा निक्लिनु भएको थियो बाटोमा। अनि एउटा ट्रेनमा चढ्ने स्टेसन आयो, ट्रेनमा चढ्नुभयो। ट्रेनका ती ट्रेन बाबुहरूले, त्यतिखेर अब ब्रिटिसले चलाइरहेको ट्रेन थियो, आएर त्यो बाबालाई देखे, उसको टिकटहरू सोधे थिएन। तिमी किन यसमा ट्राभल गर्दैछौ भनेर ती जोगी बाबालाई त्यहाँबाट धक्कामुक्की गरेर बेइज्जत गरेर निकालिदिए। यङ बाबाजी थिए, उनले कुनै किसिमको प्रतिक्रिया देखाएनन्, मुस्कुराउँदै तल ओर्ले। तर चमत्कार के भइदियो भने त्यस पछाडि त्यो ट्रेनलाई चलाउने कोसिस गरियो। त्यो ट्रेन 1 इन्च मात्र के 1 मिलिमिटर पनि हिँड्न खोजेन। सबै कुरा ठिक छ, इन्जिन ठिक छ, कोइला ठिक छ, कामदारहरू छन्, ड्राइभरले कोसिस गरिरहेको छ, तर त्यो ट्रेन हिँडिरहेको छैन। बाबा त्यहीँ उभिराख्नु भएको छ, यङ बाबा हेर्दै हुनुहुन्छ, त ट्रेन हिँड्दैन। लाखौँ कोसिसहरू सकियो, तर ट्रेन हिँडेन। अन्तिममा यो बाबाजीलाई चढाउनुपर्छ, ल चढाउ भनेर चाहिँ फेरि कसैले सल्लाह दियो। बाबाजीलाई चढ्न अनुरोध गरियो। बाबाजी मुस्कुराएर फेरि चढ्नुभयो। त्यसपछि त्यो ट्रेन मुभ भयो। सन् 1930 यस्ता किसिमका चमत्कारका कुरा र योगी महाराजहरूको कुराहरू थुप्रै सुनिन्छ। उहाँ अरू कोही नभएर मैले अघिल्लो पटक पनि चर्चामा ल्याएको वृन्दावन क्षेत्रमा उहाँको अहिले अस्तित्व अवशेष स्थित छ। नीम करोली बाबा हुनुहुन्छ, जसलाई भगवान हनुमानको शक्ति प्राप्त थियो, सिद्धि प्राप्त थियो। उहाँले अनेकौँ चमत्कारहरू गर्नुभएको थियो र उहाँकै वरदानबाट स्टिभ जबदेखि लिएर मार्क जुकरबर्ग, फेसबुकका धनी, उहाँहरूले समेत उहाँको वरदान लिएर आफ्नो बिजनेस कर्पोरेट वर्ल्ड सञ्चालन गरेको भन्ने रिपोर्टहरू हामी यत्रतत्र पाउँछौँ। तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यो प्रसङ्ग किन आवश्यकता भयो भने म यो ने मुनि र ने तत्त्वसँग किन यति धेरै साक्षात्कार गरिरहेको छु, अलिकति प्रसङ्ग बताउन पनि चाहन्छु। र त्यो प्रसङ्ग बताउन चाहँदाखेरि म तपाईँलाई बताउन चाहन्छु के भने यो ने मन्त्र मैले बचपनदेखि सुन्दै आएँ। विद्यालयमा जानुभन्दा अगाडि पनि, विद्यालयमा इतिहासमा ने नामका मुनि थिए भनेर पढ्नुभन्दा अगाडि, हुन त हाम्रो स्कुलको इतिहासमा त्यो नेको प्रसङ्गै थिएन र छैन पनि होला अझै पनि। यो ने मुनिको प्रसङ्ग मेरा दिवंगत हजुर बुवाले हाम्रा बुवाहरूलाई सुनाउनुहुन्थ्यो। र बुवाहरूमध्ये पनि एकजना ज्येष्ठ बुवा हुनुहुन्थ्यो, जेठाबा। उहाँले हामी साना हुँदाखेरि हामीलाई कथा सुनाउनुहुन्थ्यो। हेर बाबु, यो नेपाल कसरी बन्यो? नेपाल देश त ने मुनिको तपस्थली भएको हुनाले यो नेपाल देश बनेको। त्यो प्रसङ्गले मलाई धेरै छोयो, सानोमा धेरै छोयो। म त्यतिखेरदेखि सायद नेपाल के हो भन्ने खोजीमा निक्लेको छु, हिँडेको छु। झापाको एउटा सानो बोर्डरको छेउमा गौरीगञ्ज भन्ने गाउँ छ, त्यहाँ जन्मिएको मान्छे हुँ। त्यही गाउँपालिकाको एक छेउमा दौलत विक्रम बिष्ट भन्ने ठुला उपन्यासकार थिए। उहाँले राजवंशी समुदायको सम्बन्धमा रिसर्च गरेर कथा प्रसङ्ग उपन्यासहरू लेख्नु भएको छ। र राजवंशी सम्बन्धी खोजी गर्दै जाँदा मैले पहिलो पढेको किताब एकजना अनुसन्धाता थिए, शम्भुलाल श्रेष्ठ। उहाँको किताबबाट राजवंशी के हो भन्ने चर्चा पढ्न पाएको थिएँ। उहाँले राजवंशी सम्बन्धी धेरै कुराहरू लेखिदिएर के पनि कुरा लेख्नु भएको छ भने राजवंशीहरू भारततिर मुसलमान पनि पाइन्छ भन्ने कुराहरू आयो, जुन कुरा मेरो दिमागभन्दा बाहिर र अपेक्षाभन्दा बाहिरको कुरा थियो त्यतिखेरको बुझाइमा। अरे राजवंशीहरू मुसलमान पनि हुने कसरी हुन सक्छ? यो हुन सक्दैन। तर आज म खोज्दै आउँदैछु, राजवंशीहरू को हुन् त? के कुनै जाति हुन्, थर हुन्? अघि चर्चाहरू आए के ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यस्तो विभेदको कुराहरू हो? विभेदको कुराहरू त छ, किन छ भन्ने पनि बुझाउने हाम्रो धर्ममा धेरै ठुलो प्रमाणहरू छ।
विभेद हुनु हुँदैन। हामी क्रान्तिकारी तरिकाले सोचिरहेका छौँ, प्रगतिशील तरिकाले सोचिरहेका छौँ। किन सोचिरहेका छौँ त्यसको पनि कारण छ। एकजना मित्रले भर्खरै एउटा कविता शेयर गर्नुभएको छ, सायद तपाईँहरूले पनि पढ्नुभयो। ए साथी, तिमी भन्छौ कि बाहुनवाद खराब हो, तर वसुधैव कुटुम्बकम म भन्छु बाहुनवाद त यो हो भन्ने खालको कुरा एउटा कविता लेख्नु भएको छ। तर बुझ्नुपर्ने कुरा के छ भने वसुधैव कुटुम्बकम बाहुनवादले भन्या हो कि होइन? बाहुनवादले वसुधैव कुटुम्बकम भनेर व्यवहार गरेको थियो भने यत्रो विरोध र यत्रो थ्योरीहरू किन लेखिए? किन परिवर्तनका लागि मान्छेहरूले लडाइँ गरे? त्यसैलाई अंग्रेज खोजकर्ताहरूले ब्राह्मणिज्म भनेर एउटा थ्योरी निकालिदिए सोसियोलोजीमा, सामाजिक शास्त्रमा। संस्कृताइजेसन भन्ने थ्योरीहरू निकालिदिए। त्यसमाथि धेरै विशद चर्चा र परिचर्चाहरू भइरहेका छन्। त्यसैका आधारमा धेरै क्रान्तिहरू, परिवर्तनको घडीहरू हामीले हेरेका छौँ। किन त बाहुनवाद र ब्राह्मणवाद र संस्कृताइजेसन प्रति किन यति रोष त? यतातिर फेरि के भनेको छ भने बाहुनवाद भनेको त वसुधैव कुटुम्बकम भनेको छ। यहाँ बुझ्नु र बुझाउनु पर्ने कुरा मैले के देखिरहेको छु भने जुन कुरालाई हामीले ब्राह्मणवाद अथवा बाहुनवाद भनेर बुझिरहेका छौँ त्यो हाम्रो धर्मको वाद होइन। त्यहाँ केही खराबी छ, खराबीहरू थिए र छन् पनि। अब त्यसलाई परगल्ने काम एउटा बेग्लै पक्ष हो। वास्तवमा हाम्रो धर्मले सिकाएको कुरा के हो भने ब्रह्मवाद हो। ब्रह्म के हो? ब्रह्मको खोज के हो? यो विज्ञानसँग अत्यन्त सम्बन्धित छ। जस्तो हामी वैज्ञानिक खोजको अहिलेको चरमोत्कर्षको अवस्थालाई हेर्दा के देखिरहेका छौँ भने आर्टिफिशियल इन्टेलिजेन्सका एकदमै प्रख्यात वैज्ञानिक हुनुहुन्छ बेन गोर्जेल। त्यसै गरी डेभिड ह्यान्सन कम्पनी जुन हङकङमा छ, उनीहरूले सोफिया नामको इन्टेलिजेन्ट रोबोट सृजना गर्नुभयो जसले योग ध्यानहरू पनि सिकाउँछ। एउटा रोबोटले योग ध्यानहरू सिकाउँछ। बेन गोर्जेल तिनी नेपालमा यहाँ बौद्धमा आएर कपनको गुम्बामा पनि समेत आएर ध्यान गरेर ध्यानको विशेषताको बारेमा बुझेर एल्गोरिदमको आविष्कार गर्नुभयो। अर्थात् कसरी आर्टिफिशियल इन्टेलिजेन्स बनाउने भन्ने कुरा सृजना गर्नुभयो। हाम्रो आध्यात्मले धर्मले त्यो दिएको छ। उहाँले भर्खरै अहिले निकाल्नु भएको खोजको एउटा विषय के छ भने अब जस्तो तपाईको यो हार्ड मांसको शरीर छ, यसलाई एक दिन चाहिँ समाप्त हुनुपर्छ। समाप्त भएपछि सबै किस्सा कहानी सकिन्छ, खाली इतिहास बाँकी रहन्छ। तर आर्टिफिशियल इन्टेलिजेन्स इन्जिनियरहरूले के कोसिस गरिरहेका छन् भने त्यो हार्ड मासुको छालाभित्र रहेको जुन माइन्ड छ त्यो माइन्डलाई अब आर्टिफिशियल इन्जिनियरिङद्वारा के गर्न सकिन्छ भने इन्टेलिजेन्सको इन्जिनियरिङद्वारा क्याप्चर गर्न सकिन्छ। त्यो माइन्डलाई युगौँ युगसम्म अमर राख्न सकिन्छ। हेर्नुहोस् है, त्यस पछाडि के हुनेछ भने त्यो आर्टिफिशियल इन्टेलिजेन्समा क्याप्चर गरिएको माइन्डले कस्तो खालको जिन्दगी अब आगामी दिनमा म बाँच्ने त भन्ने कुरा उसले चोइस गर्न सक्छ। त्यो इन्टेलिजेन्सलाई कुनै डेड बडीमा फेरि इन्सर्ट गरेर उसलाई जिउँदो मान्छे बनाउन सकिन्छ। यस्ता यस्ता टेक्नोलोजीहरू अब साइन्सले विकास गर्दैछ। हामीलाई त आश्चर्य जस्तो लाग्छ, हामी सुन्दाखेरि हामी छक्क पर्छौँ। तर कुरा के छ भने हाम्रा ऋषि परमात्माहरूले र बुद्धहरूले यो कुरा धेरै अगाडि गरेर गइसक्नु भयो। तर अर्कै तरिकाले उहाँहरूको टेक्नोलोजी एकदम स्पिरिचुअल, हाइली इन्टेलेक्चुअल भयो, जस कुरालाई बुझ्नको लागि त हामी यसरी कुरा मात्रै गरेर छलफल मात्रै गरेर सम्भव नै छैन। जसको मार्ग बेग्लै छ, जुन तन्त्र मन्त्र सिद्धि भन्ने मार्गहरू छन्, त्यसमा युगौँ युग जन्मौँ जन्म त्यस्ता प्र्याक्टिसहरूको अभ्यासहरूको आवश्यकता पर्दछ। राक्षसले दानवले तपस्या गर्थे, वरदान के माग्थे ब्रह्मासँग भन्दै मलाई अमर बनाइदिनुहोस् भनेर चाहिँ दानवहरूले वरदान माग्थे। तर भगवानले, ब्रह्माले, शिवले के भन्दै त्यो सम्भव छैन, तर तिमी सबै शक्तिले तिमीलाई म सम्पन्न गर्दछु है भन्ने खालको वरदानहरू दिन्थे। तर हाम्रा ऋषिमुनिहरूले त त्यसलाई त सिद्ध गरिसके, उनीहरू अमर छन् भन्ने कुरा पनि प्रमाणित गरिदिएको छ। यसको जिउँदो जाग्दो उदाहरण के चाहिँ छ भने
अघि मैले नीम करौली बाबाको प्रसङ्ग ल्याएको थिएँ। बुद्ध जताततै छ भन्ने प्रसङ्ग आउँछ। एकजना महाअवतार बाबा भन्ने हुनुहुन्छ त्यो क्षेत्रमा, जसलाई 5000 वर्षभन्दा अगाडिदेखि यो हिम क्षेत्रमा अवस्थित हुनुहुन्छ, उहाँ विचरण गर्नुहुन्छ भन्ने इतिहासहरू हामी हेर्न पाउँछौँ। बेला बेलामा कसैलाई भाग्यमानीलाई दर्शन दिनुहुन्छ। उहाँ अहिले पनि एकदम युवा योगी जस्तो देखिनुहुन्छ। उहाँ जहाँ चाहनुहुन्छ त्यहाँ उद्भव भएर दर्शन दिन सक्नुहुन्छ भन्ने खालका प्रसङ्गहरू आउँछन्। रजनीकान्तले त्यस्तै एउटा अवसर पाएका एक्टर हुन्, जसलाई उहाँले वरदान दिनुभयो र अहिले सिने क्षेत्रमा वर्ल्डमा तहल्का मचाउँदै हुनुहुन्छ भन्ने कथाहरू छ। रजनीकान्तलाई महाअवतार बाबाले वरदान दिनुभयो। के यी कुराहरू चमत्कारका कुरा मात्रै हुन्? कथा प्रसङ्गहरू मात्रै हुन् त? अघि मैले भन्दैछु विज्ञानले अमर हुने तरिका खोजिसक्यो। तपाईँ कहिले मर्नुहुन्न। अब एउटा चिप्समा तपाईँको माइन्ड चाहिँ के हुन्छ, रेकर्डेड हुन्छ। त्यसलाई जहाँ इन्सर्ट गरिदियो तपाईँ हजार वर्षसम्म त्यसमा बाँच्न सक्नुहुन्छ। तपाईँ एउटा रबर्टभित्र तपाईँलाई इन्सर्ट गर्यो, तपाईँ रबर्टभित्र बाँच्नुहुन्छ। त्यसलाई ब्रेनभित्र, कुनै मरेको मान्छेको ब्रेनभित्र इन्सर्ट गर्यो, त्यो मान्छेभित्र तपाईँ बाँच्न सक्नुहुन्छ। कुनै अनौठो कुरो छैन। भगवान शङ्कराचार्यले त एउटा डेड बडीमा चाहिँ आफूलाई भित्र पसाएर एउटा प्रश्नको खोजीको लागि साधना गर्नुभएको उदाहरण त हामी कहाँ छँदैछ? त यसरी विज्ञान र धर्मका खोजहरूले हामीलाई अलग गरिरहेको छैन भनेपछि त हाम्रो लक्ष्य एउटै छ, ध्येय एउटै छ, हामी भित्रको तत्त्व एउटै छ। त्यही पनि हामी फेरि विविध छौँ। यो विविधतालाई कसरी बुझ्ने भन्दाखेरि यसलाई बुझाउने आधार नै वैज्ञानिक आधार मात्रै छ। मिचियो काकुको मैले प्रसङ्ग ल्याएको थिएँ। त्यसै गरेर ब्ल्याक वैज्ञानिक, काला वैज्ञानिक एकजना टाइसन भन्ने, उहाँको चर्चा ल्याएको थिएँ। उहाँहरूले डार्क म्याटरको खोजी गर्दै हुनुहुन्छ। त्यो छ कि छैन, कस्तो छ भन्ने उहाँहरूको धेरै प्रयोगहरू भइरहेको छ। एन्थ्रोपोलोजिकल एनालाइसिसलाई आधार मानेर ती वैज्ञानिकहरूले समेत हामीलाई के सिकाउँदै हुनुहुन्छ भने मानिसहरू जतिसुकै जातपात थरीहरूमा हामी बाँडिएको भए तापनि हाम्रो सृष्टिको मूल त अफ्रिका हो भनेर एन्थ्रोपोलोजीले हामीलाई अचेल पढाउन थालेको छ। तर एन्थ्रोपोलोजीले हामीलाई पढाउनुभन्दा अगाडि हाम्रो शास्त्रहरूले हामीलाई 10 अवतारको बारेमा त पढाएकै छ। मीन अवतारदेखि लिएर मनुष्य अवतारसम्म हामीलाई पढाएकै छ। हामी कसरी त्यो विकासको क्रममा अगाडि आएका छौँ र त्यसरी हामी कसरी एक छौँ भन्ने हामीलाई अर्थ बुझाइरहेको छ। तर हामी अलग अलग व्यवहार र अलग अलग परिचयहरूलाई पनि बिर्सन सक्दैनौँ र बिर्सनु हुँदैन पनि, किनकि यही नै एक हुनुको एउटा के हो भने आवश्यकता हो र चमत्कार हो। मैले प्रसङ्ग ल्याउँदै थिएँ मेरा हजुरबुवाको। उहाँ नीम करौली बाबा जस्तै चमत्कारिक व्यक्तित्व हुनुहुन्थ्यो भनेर बुवाहरूले हामीलाई सुनाउनुहुन्थ्यो। ध्यान गर्दा गर्दै 2 फिट माथिसम्म उठ्नुहुन्थ्यो। हामी अचेल हेर्छौँ नि इन्टरनेटहरूमा ध्यान गरेको मान्छेहरू माथि उठ्ने। तर यो त एउटा यथार्थ हो भन्ने खालको प्रसङ्गको कुरा मैले हजुरबुवाको बारेमा सुने। तर यहाँ योगी महाराजहरूले अहिले मलाई लाग्छ कालान्तर मैले तपाईँहरूलाई बताउनु होला कि ती शक्तिहरू कस्ता शक्तिहरू हुन् र कसरी छन्, के त्यस्तो कुराहरू पनि सम्भव छन्। त ती खोज र अनुसन्धानका विषयहरू हाम्रो देशमा छ, यो नेपाल देशमा छ। र नेपाल देश खडा गर्ने तत्त्व के हो भने ने तत्त्व हो। म नेपाल देशको खोजी गर्दा गर्दै यो राजवंशी भन्ने कुरा के हो त, यो त जात हो कि पात हो कि वर्ण हो कि, यो सारा देशको लगभग भ्रमण गरिसकेँ। र मैले पढाएका मेरा विद्यार्थीहरू अहिले पूर्व मेची, ओलाङचुङ, गोलादेखि लिएर धारचुलासम्म विद्यार्थीहरू छन्, शिक्षकहरू छन्, थुप्रैजना मानिसहरू हुनुहुन्छ, धनाढ्य पुँजीपति व्यापारीहरू हुनुहुन्छ। तर म चाहिँ खोजीमै छु, म बाटोमै छु र खोजी गरि नै रहेको छु र खोजी जारी छ। खोज्दै आउँदा मैले अघि तपाईँहरूलाई दौलत विक्रम बिष्टको कुरा सुनाएँ। उहाँले शाहवंशको कुराहरू सुनाउनुहुन्छ। उहाँको बाबा एकजना ठुलो एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ। थुप्रै मानवशास्त्रको खोजको विषय हामीलाई दिनुभएको छ। एकजना बिष्ट अनुसन्धानकर्ता केशर बहादुर बिष्ट, उहाँहरूले थुप्रै किसिमको यो चर्चाहरू ल्याउनुहुन्छ। तर राजवंशी मैले खोज्दै जाँदा पोखरामा एकजना पण्डित विद्वान भेट्नुभयो। उहाँले पनि मलाई
तिम्रो जात के त भनेर सोध्नुभयो। म राजवंशी हुँ भन्दाखेरि ए तिमी त ठकुरी रहेछौ भनेर भन्नुभयो र ठकुरी कर्म अनुसार मेरो कर्म र इत्यादि कामहरू गर्नुभयो। ए ठकुरी भन्ने पनि हुन्छ राजवंशी भन्ने मेरो दिमागमा त्यस पछाडि ठकुरीहरूको खोज भयो। ती ठकुरीहरू खोज्दा खोज्दै म जाँदाखेरि त कहाँ पुगेँ भन्नुहुन्छ भने मुस्ताङका राजाहरूले पनि आफूलाई के भन्छन् विष्ट ठकुरी नै भन्छन्। त्यसै गरी अब पश्चिमतिरको ठकुरीहरूको बारेमा हामीलाई एकजना प्रवक्ता हुनुहुन्छ आन्दोलनकारी, एकजना पत्रकार प्रेम कैदी, उहाँले धेरै कुराहरू बताउनुहुन्छ। यो संसार त राजवंशी यो नै राजवंशीले भरिएको रहेछ। तर जब मैले फेरि विश्व इतिहास पढ्न थालेँ राजवंशीहरूको अचम्मको कथा प्रसङ्गहरू पाइन्छ। यतातिर तपाईँ एकजना चेङ्गेज खान भन्ने प्रसङ्ग सुन्नुभएको छ। चेङ्गेज खान एकजना राजा, मङ्गोलियन राजा, उनले पनि विश्वलाई जितेका थिए, सारा संसारलाई क्याप्चर गरेका थिए। त्यस पछाडि विभिन्न किसिमका सभ्यताहरू आए, विभिन्न किसिमका ओस्मान अथवा ओटोमान भन्ने राज्यहरू सृजना भए, ब्याक्टेरिया भन्ने राज्यहरू सृजना भए। महाभारतको प्रसङ्गमा तिनै राज्यहरू पछि गएर गान्धार भनेर अफगानिस्तानको क्षेत्रलाई बुझिँदो रहेछ, बङ्ग कलिङ्ग भनेर यतातिर बुझिँदो रहेछ। राजवंशीको सभ्यता यसरी विश्वभरि फैलिएको रहेछ भन्ने म निष्कर्षमा पुगेको छु, जुन निष्कर्षमा हामी धेरै कम्ती मान्छेलाई मात्र थाहा छ। यो दौरानमा राजवंशीहरूले धेरै कुरा गुमाएका छन्, धेरै कुरा पाएका छन्। धेरै राजवंशीहरूको वंश विनाश भएको छ, धेरै राजवंशीहरूले आफूलाई उत्थान गरेका छन् र यो क्रम चालु छ र जारी छ। नेपालको प्रसङ्गमा राजवंशीको कुरालाई बुझ्नुपर्दा हामी मल्लकालमा आउँछौँ। प्रताप मल्लले कोच राजवंशी पूर्वका कोच राजवंशका राजकन्यालाई बिहे गरेर ल्याउनु भएको प्रसङ्गहरू आउँछ। धेरै धर्मग्रन्थहरू र बङ्गालका साहित्यहरू र भारतका साहित्यहरू अतिक्रमणकारीहरूको कारणले गर्दाखेरि नष्ट हुने बेलामा नेपालमा आएर ती शास्त्रहरू संरक्षित भएको कुरा ती प्रसङ्गहरूमा पढ्न पाइन्छ। त्यसो हुँदाखेरि मेरो निष्कर्ष चाहिँ के थियो भने यो राजवंशी भनेको त एउटा मानव जाति हो। त्यो बाहुन पनि हुँदो रहेछ, छेत्री पनि हुँदो रहेछ, त्यो तामाङ पनि हुँदो रहेछ, त्यो मङ्गोलियन पनि हुँदो रहेछ, त्यो राई लिम्बू जे पनि हुँदो रहेछ। त्यसै कारणले राजवंशीको थरहरू के पाइन्छ भने बर्मन, बर्मा, राय, यहाँसम्म कि तपाईँले अधिकारी र पाण्डे पनि थरका राजवंशी पाउनुहुन्छ। त्यो भनेको राजवंशी समुदायभित्र ब्राह्मण पनि थियो र वैश्य शूद्र पनि थियो भन्ने खालको एउटा उदाहरण हो। त्यो एउटा बेग्लै खोजको विषय छ। जसरी हामी यहाँ काठमाडौँ उपत्यकाभित्रै पनि नेवारमा के पाउँछौँ, ब्राह्मण, क्षेत्री, वैश्य शूद्र विभिन्न थरीका नेवारहरू पाउँछौँ। त वैज्ञानिक तथ्यको यसै आधारलाई मानेर अब त्यो मान्ने बित्तिकै हामीले के भन्छौँ त भन्दाखेरि के मानौँ त भन्दाखेरि यो सारा विश्व त हाम्रो हो, नेपाल के हो त प्रश्न आउँछ। हाम्रो नेपाली पहिचान कसरी कायम हुन्छ त, कसरी विशिष्ट बन्दछ त भन्दाखेरि नेपाली पहिचान विशिष्ट बन्ने आधार भनेको हामीले जुन कुरोलाई बिर्सिनु हुँदैन त्यही कुरो नै हो। त्यो के हो भने ने तत्त्व हो। ने तत्त्व भनेको नृतत्व हो। नृतत्व भनेको नर नारीहरूको बारेमा जुन विज्ञान सम्बन्धित छ त्यो नृतत्व हो, नृशास्त्र हो, एन्थ्रोपोलोजी जसलाई भनिन्छ वैज्ञानिक भाषामा, त्यसको बारेमा बुझ्नुपर्छ। त्यसै गरी ने तत्त्व भनेको नेतृत्व तत्त्व हो। नेतृत्व तत्त्व भनेको के हो भने सर्वशक्तिमान, जसले तपाईँले जे पनि गर्न फ्रिडम दिन्छ, तर तपाईँ बदमासी गर्न थाल्नुभयो भने उसले केही गर्दैन, तर तपाईँ आफ्नो कर्मको फल आफ्नै गलत कार्यले गर्दा भोग्नुपर्ने हुन्छ। त्यो सर्वशक्तिमान तत्त्व हो, त्यो नेतृत्व हो। त्यसै गरी नेतृत्व नेति तत्त्व हो। यो पनि होइन, त्यो पनि होइन, तर के हो, खोजीको विषय हो। नेतृत्व खोजीको विषय हो, अनुसन्धानको विषय हो, जसलाई हामीले अनुसन्धान गरिरहनु पर्ने हुन्छ। र यो अनुसन्धान गर्ने, तपस्या गर्ने, तप गर्ने शिक्षा हामीलाई हाम्रो धर्म र सभ्यता र संस्कृतिले नै दिन्छ। त्यसै गरी नेतृत्व भनेको नास्ति तत्त्व हो। नास्ति तत्त्व भनेको शून्यवाद हो। शून्यवाद भनेको के हो त एब्सोल्युटिज्म हो, पूर्णवाद हो। शून्यवादलाई हामी बुझ्न सक्यौँ भने पूर्णवादलाई बुझ्न सक्छौँ। त यी दर्शनका कुराहरू हाम्रो दर्शन र सभ्यता र हाम्रा शास्त्रहरूमा मात्रै बुझ्न सकिन्छ। हाम्रा धर्मगुरुहरूले जुन ज्ञान दिनुभएको छ त्यसबाट मात्र बुझ्न सकिन्छ। मलाई लाग्छ मैले दिएको समयभन्दा पनि बढी बोलेको छु र मलाई लाग्छ यति नै पनि आजलाई धेरै हुन्छ होला।
हामीले यसभित्रका तत्त्वहरूलाई बुझ्दै अगाडि बढ्न सक्यौँ भने नेतृत्वलाई बलियो पार्न सकिन्छ र नेपाल राष्ट्र अब कसरी अगाडि बढ्ने कुरामा हामी एकजुट भएर सबैजना मिलेर नेपाल राष्ट्रको सम्वर्धन गर्न अगाडि बढ्न सक्छौँ भन्दै मेरा विचारहरू आजका लागि यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ विद्वान व्यक्तित्व दर्पण राजवंशीले धेरै कुरा हामीलाई दिएर जानुभएको छ। हामी चाहिँ के चाहिरहेका छौँ, हामीले के गर्न खोजिरहेका छौँ भने एउटा सामान्य प्रसङ्ग म तपाईँहरूलाई लिन चाहन्छु। खास गर्ने विद्यार्थीहरू जनशक्तिहरू सबै विदेश गइरहेका छन्। हाम्रो बाबुआमाले जन्माए, कसरी जन्माए, कति दुःख गरेर हुर्काए, तर उनीहरू जब योग्य भएर योगदान गर्नुपर्ने समय हुन्छ उनीहरू विदेश गइरहेका छन्, विदेशका लागि योगदान गरिरहेका छन्। हाम्रो खोजी के छ त भन्दाखेरि चाहिँ यो किन भयो, यस्तो किन भइरहेको छ, हाम्रो योग्य जनशक्तिले हाम्रो देश निर्माणमा किन योगदान गरिरहेको छैन त भन्दाखेरि यो खोजी गर्ने क्रममा यसमा शिक्षाको समस्या छ। हाम्रो देशलाई आवश्यक पर्ने शिक्षा यहाँ पाइएन, यहाँ सञ्चालन गरिएन। त्यस कारणले गर्दाखेरि यो सबै विदेशीले डिजाइन गरेको शिक्षा हामीले अङ्गीकार गरेको कारणले हाम्रा सबै उच्च स्तरीय जनशक्ति विदेश गइरहेका छन् भन्ने निष्कर्ष अनुसार हामीसँग इतिहासमा जे कुरा थियो, संसारलाई शासन गर्न सक्ने, संसारलाई जस्तो चाहिँ अब हाम्रो चाहिँ एउटा भनेको छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने कुरा चाहिँ छ। संसारका सम्पूर्ण चराचर जगतलाई कल्याण गर्ने दर्शन भनेको हाम्रो सभ्यता हो, हाम्रो दर्शन हो, हाम्रो चाहिँ उद्देश्य बोकेको हाम्रो चाहिँ संस्कृति हो। त्यसलाई चाहिँ पुनः हामीले चाहिँ अङ्गीकार गर्न सक्यौँ भने यो देशको कल्याण हुन सक्छ भन्ने उद्देश्यले यो प्रवचनको कार्यक्रम हामीले आयोजना गरेका छौँ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।